नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ विद्युत नियमन आयोगका सचिव गोकर्णराज पन्थलाई। उहाँसँग खास गरी नेपालमा जलविद्युतको उत्पादन, यसको वितरण र समग्र व्यवस्थापनका साथै विद्युत व्यापार र विद्युत खपत बढाउनका लागि हाल भइरहेका विभिन्न प्रयासका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। खास गरी यति बेला विद्युत क्षेत्र चर्चामा पनि छ। धेरै विद्युतका आयोजनाहरू अहिले सञ्चालनमा छन्। विद्युत उत्पादन बढिरहेको अवस्था पनि छ। समग्र रूपमा विद्युत उत्पादनको हिसाबले कस्तो छ अहिलेको पछिल्लो अवस्था? विद्युत उत्पादनको हिसाबले चाहिँ अहिले देशमा 2500-2600 मेगावाटको जडित क्षमता रहेको छ, जबकि हामीलाई 1700-1800 मेगावाट भए पुग्ने अवस्था छ। तर 2500-2600 मेगावाटका आयोजनाहरूले पूर्णकालीन रूपमा चाहिँ 2500-2600 मेगावाट उत्पादन गर्दैनन्, किनभने हिउँदमा चाहिँ धन्नै 1/3 मात्रै विद्युत उत्पादन गर्ने हुन्छ। त्यसले गर्दाखेरि 1200-1300 मेगावाटको सुक्खा मौसममा चाहिँ विद्युत उत्पादन हुन्छ। त्यसमा चाहिँ हाम्रो माग पुरा गर्नको लागि केही पिक आवरमा चाहिँ भारतबाट आयात गर्नुपर्ने अवस्था छ भने अफ पिकमा चाहिँ हामीले बेच्न सक्ने स्थिति छ र बेच्न नसकेको अवस्थामा चाहिँ स्पिल भएर गएको अवस्था पनि छ। खेर जाने अवस्था पनि छ। खेर जाने अवस्था। अब खास गरी एउटा पिक आवरमा चाहिँ विद्युत हामीलाई अपुग भइरहेको अवस्था छ भनेर यहाँले भनिरहँदा हामीले अहिले भारतबाट कति मेगावाट विद्युत आपूर्ति गरिरहेको अवस्था छ पिक आवरमा? खास पिक आवरमा 200 देखि 300 मेगावाटसम्मको समय हेरेर हामीले आयात गर्नुपर्ने अवस्था छ भने अरू बेला चाहिँ हाम्रो इन्डियामा हामीले 300-400 मेगावाट दिन पनि सकिराख्ने अवस्था छ। तर त्यो चाहिँ भनेपछि यो हामीले विद्युत निर्यात गर्ने चाहिँ हाम्रो पिक आवरमा मात्र सम्भव छ, अहिलेसम्म सम्भव छ। तर अब यसभन्दा अगाडि केही समय अगाडि विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले पनि भन्नुभएको छ कि आउँदो 2 वर्षमा करिब 2000 मेगावाटभन्दा बढी विद्युत निर्यात गर्ने अवस्थामा हामी पुग्छौँ भनेर। सही कुरा हो। अब यसमा यो विद्युत निर्यातको कुरा गर्दाखेरि अहिले हामीलाई भारतले विद्युत सहज रूपमा निर्यात गर्न दिएको अवस्था छ कि छैन भन्ने किसिमले पनि विश्लेषण भइरहेको अवस्था छ। पूर्वाधारको अवस्था पनि त्यति सहज रूपमा बन्न सकेको अवस्था देखिँदैन। यो हिसाबले विद्युत निर्यातका लागि अब के कस्ता समस्या र चुनौती देख्नुहुन्छ यहाँले? विद्युत निर्यातको लागि चाहिँ मुख्य कुरा त क्रस बोर्डर लाइन हो। क्रस बोर्डर लाइन चाहिँ हामीसँग छ। ढल्केबर मुजफ्फरपुरको क्रस बोर्डर लाइन 1000 मेगावाटभन्दा बढी बिजुली चाहिँ आयात निर्यात गर्न सक्ने क्षमताको आफैमा छ भने अन्य ठाउँहरूमा 500 देखि 600 मेगावाटसम्मका विभिन्न नाकाहरूबाट चाहिँ विद्युत आयात निर्यात गर्न सक्ने अवस्था छ। यसरी हेर्दाखेरि 1500-1600 मेगावाट त हामीले अहिले नै आयात निर्यातमा चाहिँ हामीले गर्न सक्ने छ भनौँ न, निर्यात पनि गर्न सक्छौँ। अहिले मात्र 400 मेगावाटको सहमति प्राप्त भएको छ। अब यसलाई चाहिँ बढाएर हामीले चाहिँ 1500-1600 मेगावाटसम्म पुर्याउन सक्यौँ भने कार्यकारी निर्देशकले भने जस्तो अर्को वर्षको 1200 मेगावाट चाहिँ स्पिल नहुने स्थिति पनि आउन सक्छ। त्यसको लागि पहल गर्नु जरुरी छ। ब्युरोक्रेसी लेभलबाट मात्रै नभएर राजनीतिक रूपमै यसको पहल भयो भने मलाई लाग्छ त्यो बिजुली चाहिँ हामीले निर्यात गर्न सक्छौँ। अन्यथा नेपालमा उत्पादन भएको बिजुली खेर जाने अवस्था छ। अब ती व्यवस्थाहरू नभएको अवस्थामा खेर जाने अवस्था देखिन्छ। त्यो चाहिँ सही हो। अब खास गरी विद्युत व्यापार र निर्यातको कुरा गर्दाखेरि हाम्रो सबैभन्दा नजिकको छिमेकी देश भारत र भारतमा बाहेक अन्य देशमा विकल्प कति देख्नुहुन्छ? जस्तो बङ्गलादेशले पनि इच्छा व्यक्त गरिरहेको अवस्था छ। नेपाल र बङ्गलादेश बीच उच्च स्तरीय वार्ताहरू पनि भइरहेको अवस्था छ यो विद्युत खरिद बिक्रीको सम्बन्धमा। यो समग्र स्थितिलाई हेर्दा नेपालको जलविद्युत जुन एउटा उत्पादनको एउटा मात्रा बढिरहेको अवस्था छ र यो हिसाबले चाहिँ अब निर्यातको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि भारत बाहेक अन्य मुलुकमा सम्भावना कतिको देख्नुहुन्छ र यो कति सम्भव छ? अब हाम्रो देशसँग जोडिएका देशहरू भारत र चीन हुन्। चीन चाहिँ अब लोड सेन्टरको हिसाबले अलिक टाढा छ, सिमाना जोडिएको अवस्था भए पनि। अनि लोड सेन्टरको हिसाबले पनि क्रस बोर्डर कट्ने बित्तिकै हामीले बिजुली बेच्न सक्ने, बिजुली पुर्याउन सक्ने भनेको भारतै हो। त्यसपछि बङ्गलादेश हो
हामीले चाहिँ बङ्गलादेशमा पनि डिमान्ड छ, बङ्गलादेशमा पनि नेपालको बिजुली किन्न चाहनुहुन्छ उहाँहरू। त्यसको लागि फेरि बाटो भारतै भएर जानुपर्ने अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि बङ्गलादेशमा विद्युत बेच्ने कुरा होस् अथवा भारतमा बेच्ने कुरा होस्, त्यसको लागि चाहिँ भारतसँग पहिला कुरा गर्नु पर्यो। भारतसँग सहमति भएपछि त्यो बिजुली चाहिँ बङ्गलादेशसम्म पुर्याउने सम्भावना प्रशस्त देखिन्छ। भारतको सहमति बिना बङ्गलादेशमा हामी बिजुली पुर्याउन सक्दैनौँ भन्ने एक किसिमको बुझाइ चाहिँ छ, तर त्यसमा होमवर्क अझ कति धेरै भएको छ यो विषयमा? वार्ताहरू कसरी अगाडि बढे? त्यसमा चाहिँ अब वार्ताहरू दुई देशीय वार्ताहरू चाहिँ भइरहेको छ। ब्युरोक्रेसी लेभलमा वार्ताहरू रेगुलर रूपमा भइरहेको छ। टेक्निकल टिमहरू बिचमा, वर्किङ ग्रुपको उसमा, अनि स्टेयरिङ कमिटीमा पनि 3 तहमा चाहिँ वार्ताहरू भइरहेको छ र रेगुलर रूपमा भइरहेको छ। हरेक वर्ष ती वार्ताहरू हुन्छन् अनि कसरी अगाडि बढ्ने भन्नेमा छलफलहरू प्रशस्त मात्रामा भएका छन् र ती छलफल अनुसार चाहिँ भारतले सहमति दिइरहेको, हामीले बिजुली भारतमा बेचिरहेको अवस्था पनि छ। तर त्यो मात्र के हो भने एउटा लिमिटेड चाहिँ अलिकति बढाउन सकिएन कि भन्ने कुरा होला। अब हामी सुन्ने अवस्थामा थियौँ, भारतमा बिजुली बेच्न नसकेको अवस्थाबाट अहिले 400-500 मेगावाटसम्म बिजुली बेच्न पाएको अवस्थामा ल्याउँदा त यो प्रगति नै छ, प्रगति भएकै हो। तर हामीसँग चाहिँ विद्युत उत्पादन आयोजनाहरूबाट विद्युत उत्पादन भटाभट भइरहेको अवस्थामा चाहिँ अब यो मात्रा चाहिँ धेरै एकैचोटि बढ्नुपर्ने देखिएको भएर त्यो बढाउनका लागि अलिकति हतार गरेर चाहिँ हामीले चाहिँ निर्यातका लागि प्रयास गर्नु परेको मात्रै हो। नियमित रूपमा चाहिँ जुन नियमित बाटोबाट चाहिँ हामीले जुन वार्ता संवादहरू गरिरहेका छौँ त्यसअनुसारको एक्सपोर्ट पनि हामीले गरिरहेकै छौँ। तर जुन रूपमा अब हामी निर्यात गर्दैछौँ त्यसअनुसार अब ठोस रूपमा वार्ता अगाडि बढाउनु पर्ने देखियो। हजुर, खास गरी प्रसारण लाइनको कुरा गर्दा एकातिर प्रसारण लाइनको क्षमता विस्तार गर्नु जरुरी जस्तो देखियो। किन भन्दा 2000 मेगावाटभन्दा बढी विद्युत अब हामी निर्यात गर्न गइरहेका छौँ भनेर विद्युत प्राधिकरणले भनिरहेको अवस्था पनि छ। त्यो अनुसार प्रसारण लाइनको क्षमताको कुरा गर्दाखेरि हामीसँग यहाँले भने चाहिँ 1200-1500 मेगावाटसम्म सकिन्छ भन्ने किसिमको कुरा यहाँले गर्नुभयो। प्रसारण लाइनको विस्तार र त्यसको क्षमता वृद्धिमा हामी सँगसँगै काम अगाडि बढाइरहेको अवस्था छ कि छैन एउटा। र यसैसँग जोडिएको अर्को प्रश्न पनि यहाँलाई म राख्न चाहन्छु। अहिले खास गरी निजी क्षेत्रबाट जति पनि विद्युत उत्पादन भइरहेको छ उनीहरूले चाहिँ विद्युत प्राधिकरणले स्थापना गरेका अथवा निर्माण गरेका संरचना प्रसारण लाइन प्रयोग गर्न नपाउने खालको व्यवस्था छ। यो ओपन एक्सेस उनीहरूले पाउनुपर्छ भनेर माग गरिरहेको अवस्था छ। ओपन एक्सेस नहुँदाखेरि निजी क्षेत्रबाट विद्युत उत्पादन गरेका कम्पनीहरू अथवा सञ्चालकहरू, प्रोमोटरहरू समस्यामा पनि परेका छन् र देशभित्र उत्पादन भएको बिजुली कसरी निर्यात गर्ने त भन्ने एउटा अहम प्रश्न पनि उत्पन्न भएको अवस्था छ। यो समस्या कसरी समाधान गर्ने? किन ओपन एक्सेस सम्बन्धी नीति अहिलेसम्म बन्न सकेन? तपाईँको पहिलो प्रश्नमा म पहिला जान चाहन्छु। जहाँसम्म क्रस बोर्डर लाइनहरू विस्तार गर्ने क्रममा के प्रगति छ भनेर सोध्नुभयो। ढल्केबर मुजफ्फरपुरको क्षमता बराबरकै 400 किलोभोल्टमा न्यू बुटोल गोरखपुरको प्रसारण लाइन बनाउनको लागि चाहिँ दुई देश बीचको एउटा जोइन्ट कम्पनी पनि बनेर त्यो काम अगाडि बढिसकेको छ एउटा कुरा। अरू चाहिँ दुईटा प्लानिङमा भएका चाहिँ यो दुबई, पूर्णिया अनि लम्की बरेली लगायतका ठाउँहरूमा चाहिँ प्लानिङको चरणमा छन्। ती ठाउँहरूमा पनि क्रस बोर्डर बनाउनुपर्छ भनेर दुई देश बीचमा वार्ता संवादहरू अगाडि बढिरहेका छन्। त्यसले गर्दाखेरि निकट भविष्यमै बन्ने गोरखपुर नाकामा एउटा त्यो बढाउन सकिने अवस्था छ भने बाँकी ठाउँहरूमा पनि क्रस बोर्डर लाइनहरू निर्माण हुँदै जान्छन् र बिस्तारै जसरी उत्पादनको क्षमता बढ्दै जान्छ त्यसरी नै ती नाकाहरू खुल्दै गएपछि हामीले भारतमा बिजुली निर्यात गर्न सक्छौँ भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिलेसम्म यो प्रसारण लाइनको संरचना चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल विद्युत प्राधिकरण अन्तर्गत रहिरहेको छ। यो चाहिँ सरकारी इन्टिटीमा रहेको चिज चाहिँ हामीसँग जसरी उत्पादनको लागि हाम्रो निजी क्षेत्र आधा जति नै भन्दा अझै त्योभन्दा बढी निजी क्षेत्रको संलग्नता छ, उहाँहरूको लागि चाहिँ यो प्रसारण लाइन प्रयोग गर्न पाउने कि नपाउने, त्यो प्रसारण लाइन प्रयोग गरेर व्यापार गर्न पाउने कि नपाउने भन्ने खालको अहिले सवाल उठेको छ। त्यो दुईटै कुरा चाहिँ कानुनी प्रावधान मार्फत उहाँहरूलाई ओपन एक्सेस कसरी दिने, कुन तरिकाले दिने, कति मेगावाटसम्मको लागि दिने, के शर्तमा दिने भन्ने कुरा एउटा कुरा टुङ्गाउन बाँकी छ भने उहाँहरूलाई चाहिँ विद्युत व्यापारमा संलग्न गराउने कि नगराउने भनेर कानुनमै व्यवस्था गरेर चाहिँ त्यो ल्याउन
जरुरी भइसकेको छ। यदि हामीले कानुनी व्यवस्था मार्फत विद्युत व्यापारको अनुमति पत्र र विद्युतमा खुला पहुँच ओपन एक्सेसकोमा चाहिँ सहमति दिने व्यवस्था भयो भने ती दुईटा कुराबाट अगाडि बढ्दाखेरि निजी क्षेत्रलाई पनि यो सेक्टरमा ल्याउन सकिन्छ र निजी क्षेत्रले पनि विद्युतको पिपिए गर्नेदेखि लिएर व्यापारसम्मको कामको लागि ऊ पनि हामीसँग सँगसँगै सरकारसँग सँगसँगै हिँड्छ र यसको विकास द्रुततर गतिमा अगाडि बढ्छ भन्ने मलाई लाग्दछ। तर यो ओपन एक्सेसको चाहिँ गृह कार्य कस्तो पाउनु भएको छ यहाँले? आफै पनि यहाँ एउटा नियामक निकायमा एउटा सचिवको रूपमा काम गरिरहँदा कसरी यसको गृह कार्य अगाडि बढेको छ र यो अब कहिलेसम्म यसले यो नीति बन्छ अथवा कानुनी रूपमा यसले पूर्णता पाउने अपेक्षा गर्न सकिन्छ? अहिले विद्युत ऐन 2049मा भएको व्यवस्था हेर्ने हो भने उत्पादन प्रसारण र वितरणको लागि चाहिँ अनुमति पत्र निजी क्षेत्रलाई पनि दिन सकिने भन्ने स्पष्ट व्यवस्था छ। विद्युत नियमन आयोग ऐन 2074मा आइपुग्दाखेरि उत्पादन प्रसारण वितरण र व्यापारको नियमन चाहिँ विद्युत नियमन आयोगले गर्ने भनेर भनिएको छ। अनि यो दुईटा ऐनको बीचमा फेरि के छ भने अनुमति पत्र जारी गर्ने निकाय चाहिँ सरकार नै रहनेछ, विद्युत नियमन आयोग होइन पनि भनिएको छ। त्यो हिसाबले हेर्दाखेरि जबसम्म सरकारले चाहिँ विद्युत नियमन आयोगले सञ्चालन व्यवस्थापन गर्नुभन्दा अगावै जुन अनुमति पत्र सरकारले दिइदिनुपर्ने व्यवस्था छ त्यो व्यवस्थाको लागि चाहिँ ऐन सुधार भएको छैन। त्यो भनेको विद्युत ऐन 2049 सुधार हुनु पहिलो आवश्यकता रहेको छ। ऐन नै संशोधन गर्नु त्यो ऐन संशोधन भएर विद्युत उत्पादन गर्ने निकायहरू अथवा प्रसारण गर्ने निकायहरूले व्यापार गर्न चाहे भने व्यापारको लागि चाहिँ अनुमति पत्र उहाँहरूले पहिला प्राप्त गर्नु पर्यो। त्यसपछि चाहिँ त्यो ओपन एक्सेस अथवा व्यापारका शर्तहरू हेरेर त्यसका आधारमा चाहिँ विद्युत नियमन आयोगले आफ्नो ऐन कानुन अनुसार चाहिँ अगाडि बढ्ने कुरा आउँछ। तर समस्या धेरै छन् सचिवज्यू, जस्तो कि अब यहाँले विद्युत खरिद सम्झौताको कुरा पनि उल्लेख गर्नुभयो। पिपिएमा अहिले जम्मा 1500 मेगावाटको मात्र कोटा खोलेका कारण धेरै व्यवसायीहरू एउटा निरुत्साहित हुनुपर्ने अवस्था छ। 15,000-16,000 मेगावाटका पाइपलाइनमा मेगावाट विद्युत उत्पादन भएर पाइपलाइनमा आइसकेको अवस्था पनि छ। यो समग्र समस्या किन यति लामो समय जकडिएर बसेको छ? यो समस्या किन सम्बोधन हुन सकेन? खास यो समस्या चाहिँ के भयो भने हामीले चाहिँ विद्युत ऐन 2049 बनाइरहँदाखेरि निजी क्षेत्रलाई चाहिँ विद्युत उत्पादनको ढोका खोल्दाखेरि हामीले के सम्झेनौँ भने यति धेरै बाढी निजी क्षेत्रबाट लाइसेन्स लिएर चाहिँ अगाडि बढ्ला भन्ने हामीले सोचेका थिएनौँ। वास्तवमा त्यति बेलाको कुरा गर्ने हो भने त्यति बेलाको माग पुरा गर्नको लागि चाहिँ सीमित मात्रामै यो विद्युत आयोजनाहरू बनाउन निजी क्षेत्र आकर्षित होला भन्ने लागेको थियो। तर लाइसेन्स दिँदै जाँदाखेरि जो पहिला आउँछ उसलाई लाइसेन्स दिने सजिलो बाटो हामीले बनायौँ, जसमा चाहिँ सरकारले चाहिँ त्यसमा कुनै रोकटोक गर्ने अवस्था रहेन। कसैले पनि विद्युत उत्पादनको अनुमति पत्र लिन्छु भन्यो भने चाहिँ सहजै रूपमा दिनुपर्ने विद्युत ऐन 2049मा व्यवस्था भयो। त्यसले गर्दाखेरि अहिले धन्नै 30-32 हजारवटा मेगावाट क्षमताका आयोजनाहरूको अनुमति पत्र जारी भइसकेको अथवा दरखास्तको रूपमा रहेको अवस्था छ। त्यसबाहेक 8-9 हजार 10 हजार जति मेगावाट चाहिँ सरकार आफैले बनाउने आयोजनाहरू पनि छन्। भन्दै गर्दाखेरि 40-42 हजार मेगावाट, जबकि हामीसँग 83 हजार मेगावाटको क्षमता छ भनिन्छ। त्यसको आधा जति त लाइसेन्स अथवा विभिन्न अकुपाई भइसकेको अवस्थामा छ। ती आयोजनाहरू बन्न चाहन्छन्, ती आयोजना प्रसारित हुन चाहन्छन् र त्यो वितरित भएर व्यापारका रूपमा चाहिँ आउन चाहिरहेको अवस्था छ। त्यही क्रममा कतिपय आयोजनाहरू अहिले अध्ययन सकेर विद्युत खरिद बिक्री सम्झौताको लागि जुन बजार व्यवस्थाको सुनिश्चितताको लागि चाहिँ दरखास्त दिएर बसिरहेको अवस्था छ। त्यसमा चाहिँ सरकारले चाहिँ अनुमति पत्र जारी गर्यो। अब पिपिएको लागि नेपाल विद्युत प्राधिकरणमा गएर ती आयोजनाहरू ठोकिएका छन्। तर नेपाल विद्युत प्राधिकरणको आफ्नो समस्या भनेको के हो भने त्यो खपत पूर्ण रूपमा गर्न नसकेको अवस्थामा चाहिँ यदि निर्यात गर्न सकिएन भने त स्पिल भएर नोक्सान हुने भयो। भनेपछि अब एकातिर ऐनमा खुकुलो व्यवस्था गर्ने अनुमति दिइरहने, अर्कोतिर चाहिँ पिपिएको लागि चाहिँ बाटो अवरुद्ध गरिदिने गर्दा अवरुद्ध नै त नभनौँ, त्यसको लागि चाहिँ नेपाल विद्युत प्राधिकरण पनि दोहोरो भूमिकामा छ। ऊ चाहिँ सेवा प्रदायक संस्था पनि हो र के पनि भनिएको छ भने नेपाल विद्युत प्राधिकरणले व्यापारिक सिद्धान्त पनि अनुसरण गर्ने भनिएको छ। दुईटै भूमिकामा नेपाल विद्युत प्राधिकरण
वितरण भएको भएर वास्तवमा ऊ पनि अलि अप्ठ्यारो अवस्थामा छ। कि त ऊ सेवा प्रदायक मात्रै भएको भए यताको ऐन मात्रै हेर्थ्यो होला, उसले सेवा दिने हो उत्पादन गरौँ मात्रै भन्थ्यो। तर उसलाई चाहिँ त्यो आयोजनाबाट निस्केको बिजुली खपत पनि गराउनु छ, वितरण गराउनु छ, त्यसबाट कमाउनु पनि छ, संस्था सस्टेन पनि गर्नु छ भनेपछि यो सिस्टम पनि बचाइराख्नुपर्ने जिम्मेवारी उसलाई छ र सेवा पनि दिनुपर्ने भएको भएर उसले चाहिँ अलिकति कन्ट्रोल गर्नु उसको तर्फबाट स्वाभाविकै होला। तर सरकारले चाहिँ लाइसेन्स चाहिँ कन्टिन्यू रूपमा दिइराखेको, ऐन संशोधन नभएको, कम्पिटिसनबाट गराउने अथवा यसलाई चाहिँ अलिकति जति सुरुमा लाइसेन्सहरू दिइसकियो त्यसलाई चाहिँ कम गर्न सकेको भए सायद त्यो अवस्था हुँदैन, सुरुमै फिल्टर गर्न सकेको भए अहिले व्यवस्थित गर्न त्यो गर्नको लागि अब ढिला भइसकेको छ। अबको विकल्प भनेको के हो भने जति आयोजनाहरू हामीले अगाडि ल्यायौँ यी आयोजनाहरूलाई बनाउनै पर्छ। यी आयोजनाहरूको मार्केट सुनिश्चित गरेर चाहिँ हामीले चाहिँ खपत बढाएर पनि बाँकी भएको बिजुली चाहिँ निर्यात गर्नुको विकल्प छैन। अब हामी एकातिर यहाँले भने जस्तै निर्यात गर्नुको विकल्प छैन भन्ने एउटा सोचमा अगाडि बढ्दैछौँ भने अर्कोतर्फ स्वदेशभित्र विद्युत खपतको नीति जुन सरकारले लिएको छ त्यो नीति पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको अवस्था छ। विद्युत खपतको लागि सरकारले धेरै प्रतिबद्धताहरू व्यक्त गर्ने गर्छ। प्राय सरकार परिवर्तन हुनासाथ विद्युत खपत बढाउँछौँ, स्वदेशभित्र सहज रूपमा बिजुली चाहिँ प्रवाह गर्छौँ, प्रसारण लाइन विस्तार गर्छौँ भन्ने धेरै किसिमका कुराहरू आउँछन्। तर वास्तवमा विद्युत खपत किन बढ्न सकिरहेको छैन? वास्तवमा विद्युत तपाईँले सही कुरा गर्नुभयो। विद्युत खपत जति सोचेको छौँ हामीले त्यति बढाउन सकेका छैनौँ। यो चिज चाहिँ के हो भने सरकारले नीति ल्याउँदैमा अनि कार्यक्रममा राख्दैमा चाहिँ यो किन बढ्दैन भने सरकार आफैले विद्युत खपत बढाउने त होइन नि। विद्युत खपत बढ्नको लागि त विद्युत उपभोक्ताहरूले त्यो स्वतस्फूर्त रूपमा चाहिँ त्यो बिजुली खपत गर्छु भन्ने हुन पर्यो। त्यो बिजुली खपत गर्ने उहाँहरूमा क्षमता हुन पर्यो। त्यो बिजुलीको चाहिँ गुणस्तर राम्रो हुन पर्यो ताकि चाहिँ दाउरा बालेर आफ्नो चाहिँ आवश्यकता पुरा गरिरहेका उपभोक्ताहरूले चाहिँ बिजुलीबाट चाहिँ खाना पकाउने व्यवस्थामा उहाँहरू आफै स्वतस्फूर्त रूपमा आउने व्यवस्था हुन पर्यो। त्यसको लागि चाहिँ के छ समस्या भने हामीसँग हाम्रो जति बिजुली छ त्यो पूर्ण रूपमा गुणस्तरीय छैन। गुणस्तरीय नभएको बिजुलीको भरमा चाहिँ उहाँहरू पुरा रूपमा सक्नु भएको छैन। तर यो बिस्तारै हुन्छ। ग्यासको सिलिन्डर साइडमा नराखिकन उहाँहरूले विद्युतीय चुलोमा मात्रै भर पर्न सक्नु भएको छैन। उहाँहरू जबसम्म त्यो बेला नआएसम्म चाहिँ यो प्यारलल रूपमा जाने हुँदाखेरि चाहिँ यसको खपत हामी बिस्तारै मात्रै बढाउन सक्छौँ। जति हामीले आक्रामक रूपमा बढाउन खोजिरहेका छौँ त्यो आक्रामक रूपमा चाहिँ नबढेको मात्र हो। तर बिस्तारै रूपमा यो बढ्छ। इलेक्ट्रिक भेहिकलको कुरा पनि त्यही नै हो। विद्युतीय चुलोको रूपमा सरकारले लिएको नीति यो दुईटै चिज चाहिँ हामीले बढाउने नीति सरकारको एकदमै सराहनीय नीति छ। तर यो नीति अनुसारको चाहिँ रातारातै चाहिँ खपत कार्यान्वयन हुन नसकेको भनेर त्यसरी पनि नभनौँ होला, किनभने कार्यान्वयन भइरहेको छ। बिस्तारो हुने चिज हो यो, बिस्तारै भइरहेको छ र निकट भविष्यमा चाहिँ हामीले यसलाई कन्टिन्युटी दिँदै जाने र निर्यात पनि गर्ने दुईटै विकल्पलाई सँगसँगै लिएर हिँड्यौँ भने चाहिँ हामीले उत्पादन गर्ने आयोजनाहरूका बिजुली चाहिँ खेर जाँदैनन् भन्ने लाग्छ मलाई चाहिँ। खास गरी यहाँले गुणस्तरको प्रश्न पनि उठाउनु भयो। विद्युत नियमन आयोग आफै पनि एउटा नियमन गर्ने अनुगमन गर्ने निकाय हो, आयोग हो, स्वायत्त आयोग हो र यो विद्युतको गुणस्तर कमजोर हुँदा आम उपभोक्ताहरू टोटल्ली एउटा विश्वास गर्न सक्ने आधारमा छैनन्, विश्वास गर्न सकिरहेका छैनन् कि एउटा विद्युतीय चुलोमा मात्रै भर परौँ, एउटा हिटरमा मात्रै भर परौँ भन्ने अवस्था छैन। यो गुणस्तर कायम गर्ने कुरामा कहाँनिर कमजोरी छन् यहाँहरूले कसरी अनुगमन गर्नुभएको छ? हामीले हेर्दाखेरि चाहिँ विद्युतको गुणस्तर कायम हुन नसक्नुमा चाहिँ नेपाल विद्युत प्राधिकरणको अहिलेको जुन प्रसारण र वितरण संरचना छ त्यो निकै पुरानो भइसकेको छ। मैले भन्न खोजेको के भने त्यो प्रसारण र वितरण संरचनाहरूमा प्रयोग भएका केबलहरू, सबस्टेसनको ट्रान्सफर्मरहरू ती सबै पुराना छन् अनि ती चाहिँ अब लोड बढेको अवस्थामा चाहिँ त्यो यो झ्यापझ्याप्ती बत्ती जाने पड्किने अनि ट्रिप जाने ती चिजहरू भइरहेको छ। त्यसको लागि त्यो सिस्टम सुधार्नु जरुरी देखिन्छ। प्रसारण र वितरणमा जुन प्रयोग भएका उपकरणहरू, ती ट्रान्सफर्मरहरू, ती चिजहरू फेर्नुपर्ने, ती चिजहरूलाई नयाँ तरिकाले व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि फेरि बजेटै चाहियो। नेपाल विद्युत प्राधिकरण एकातिर
बिजुली नै नपुगेका ठाउँमा विद्युत पुर्याउने एउटा महान अभियानमा लागेको छ। किनभने गुणस्तर कमै भए पनि विद्युत पुगेकाकोमा भन्दा विद्युतै नपुगेकामा उसले फोकस गरिरहेको छ। त्यो एउटा राष्ट्रिय दायित्व पनि हो। राष्ट्रिय दायित्व पनि हो, त्यसमा जानु पनि पर्यो। कसैलाई चाहिँ एकदमै गुणस्तरीय बिजुली, कसैलाई चाहिँ टुकीमै बस्ने स्थिति पनि ल्याउनु भएन। ऊ चाहिँ त्यो दुइटैमा जानु पर्दाखेरि एउटा बजेट अभाव पनि छ उसलाई, ऊ आफै सस्टेन हुनुपर्ने अवस्था पनि छ। सरकारसँग पनि त्यति धेरै प्रशस्त अब अरू सबै सेक्टर छोडेर विद्युतमा मात्रै ल तिमी गर भनेर भन्न सक्ने अवस्था सरकारमा पनि छैन, अर्थ मन्त्रालयमा पनि त्यो कन्स्टेन्ट छ। त्यसले गर्दाखेरि अहिलेको तपाईँले सोधेको प्रश्नमा म के मात्रै भन्न सक्छु भने एउटा रिसोर्सको कन्स्टेन्ट छ हामीसँग भएकै रिसोर्स अनुसार चाहिँ अगाडि बढ्दाखेरि चाहिँ केही ढिला भएको छ। तर ती कामहरू चाहिँ विद्युत प्राधिकरणले आफै गरिरहेको छ। निकट भविष्यमै मलाई लाग्छ यसलाई थप प्रभावकारी बनाउने आवश्यकता प्रभावकारी बनाउनका लागि चाहिँ रिसोर्सको अभाव छ, त्यो बिस्तारै पुरा अब खास गरी हामी विद्युत महसुल निर्धारणको कुरा जुन छ, यो विद्युत नियमन आयोगले महसुल निर्धारण गर्ने गर्दछ। यो महसुल निर्धारण गर्दा के आधारमा टेकेर विद्युत नियमन आयोगले चाहिँ महसुल निर्धारण गर्ने गर्छ र खास गरी हाम्रो अन्तर्राष्ट्रिय स्थितिमा हेर्दा अन्तर्राष्ट्रिय जगतलाई एउटा विभिन्न देशहरूको कम्प्यारिजन गर्दा, तुलना गर्दा हामीले प्रयोग गरेको विद्युत महँगो छ कि सस्तो छ? आम उपभोक्ताको भनाइ विद्युत महँगो भयो अझै पनि भन्ने गुनासो छ। यो कन्टेक्स्टमा मैले यहाँलाई यो प्रश्न राखेँ। पहिलो कुरा त विद्युत महसुल निर्धारण गर्दाखेरि विद्युत आयोजना जुन विद्युत उत्पादन गर्छौँ नि, विद्युत उत्पादन प्रसारण वितरण गर्दाखेरि त्यसको लागत कति लागेको छ भन्ने हेरिन्छ। अनि त्यसको चाहिँ ऋण, त्यसको लागत गर्दाखेरि त्यो ऋण लिएको ब्याज दरको कुरा आउँछ, इक्विटीको कुरा आउँछ, लाभ कति लिएको छ भन्ने कुरा आउँछ। अनि त्यो सञ्चालन गर्दाखेरि लागेको खर्चहरू, यी विविध पक्षहरू हेरिन्छ। त्यो भनेको समग्रमा के हो भने त्यो विद्युत उत्पादन हुँदाखेरि लागत कति लाग्यो त्यसअनुसारको मूल्य निर्धारण गर्ने। जुन चिज अरू कुरामा पनि त्यही कुरा लागू हुन्छ। उत्पादन हामीले सस्तोमा बिजुली उत्पादन गर्न सक्यौँ भने त्यसको मूल्य पनि सस्तो हुन्छ, महसुल पनि सस्तो गर्न सकिन्छ। उत्पादनै महँगो भयो भने त्यो महँगो हुने कुरा हो। त्यही सामान्य सिद्धान्तमा चाहिँ विद्युत महसुलको निर्धारण हुन्छ। यसै बिचमा सरकारले कमन मिनिमम प्रोग्राम हिजो मात्र सार्वजनिक गरेको अवस्था छ। 50 युनिट भन्दा कम बिजुली खपत गर्नेलाई महसुलमा कटौती गरिनेछ अथवा घटाइनेछ भन्ने प्रतिबद्धता सरकारले सार्वजनिक गरेको अवस्था छ। यो व्यवस्था कार्यान्वयन गर्न कतिको सहज छ? महसुल निर्धारणको कुरा म बताउँदै थिएँ। महसुल चाहिँ जसरी हामीले निर्धारण गरेका छौँ, लाभ लागतकै आधारमा महसुल निर्धारण भएको छ, पहिलो कुरा त। दोस्रो कुरा, અહીં तपाईँले सोधेको प्रश्नको एउटा जवाफ मैले दिन बाँकी रहेको, यो अरू देशहरूको भन्दा महँगो भयो कि भन्ने कुरा छ। अब जबसम्म हाम्रो आर्थिक अवस्था अनुसारको महँगो पनि अब हामीले त्यसलाई भन्न सक्छौँ, किनभने अरू गुजारा चलाउनु पर्नेमा चाहिँ विद्युतलाई तिर्नुपर्ने पैसा अलि महँगो भयो कि भनेर भन्नु स्वाभाविकै हो। त्यो पनि अब राज्यले त्यस्तो विपन्न र गरिबी उसमा चाहिँ तिर्न नसक्नेहरूका लागि हेरिदिनु पर्ने एउटा छुट्टै पाटो पनि होला। महसुल एउटा हिसाब किताबबाट आएको महसुल एउटा भयो, राज्यले त्यसलाई छुट गर्ने अथवा त्यसलाई सहजीकरण गर्ने अर्को पाटो भयो। त्यसले गर्दाखेरि समग्रमा चाहिँ अब अरू देशहरूको भन्दा हाम्रो महँगो भयो भन्ने होइन। अरू देशहरूमा चाहिँ अझै थर्मलबाट उत्पादन गर्दाखेरि हाम्रोभन्दा महँगो पनि उत्पादन हुन्छ। हाम्रो चाहिँ हाइड्रोबाट उत्पादन भएको भएर विद्युत चाहिँ त्यसलाई महँगो भनिहाल्नुपर्ने देख्दिनँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ भर्खरै सरकारले चाहिँ 50 युनिटसम्म चाहिँ का उपभोक्ताहरू, प्रयोग गर्ने उपभोक्ताहरूलाई चाहिँ विद्युत महसुल घटाउने भनेको छ। त्यो चिजमा दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ विद्युत महसुलको फेरि रिभिजिट गरेर चाहिँ उत्पादनमा यदि केही लागत केही घटेर अथवा केही विद्युत प्राधिकरणको आर्थिक अवस्था सुध्रिएको कारणले, विभिन्न कारणले चाहिँ त्यो घटाउन सकिने हो भने एउटा पाटो हुन्छ भने, अर्को चाहिँ त्यो रेन्जका 50 युनिटसम्मका उपभोक्ताहरूले चाहिँ प्रयोग गर्ने विद्युतमा चाहिँ सरकारले, अहिले हामीसँग 3वटा सरकार छ, अनि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, कहाँबाट कसरी त्यसलाई एडजस्ट गर्न सकिन्छ, केही छुट सब्सिडी दिएर उहाँहरूलाई चाहिँ राहत दिने स्थिति पनि ल्याउन सकिन्छ। ती दुईवटा विकल्पमा हामी वर्कआउट गरेर गर्नुपर्ने हुनसक्छ होला। सायद सरकारले लिएको पोलिसी एकदमै सराहनीय किन छ भने विद्युतमै हामीले चाहिँ महसुल घटायौँ, त्यसमा छुट दिन सक्यौँ भने विद्युत भनेको त मल्टिप्लायर इफेक्ट दिने चिज हो नि त। यसले यसको प्रयोगबाट हुने उद्योगमा, अरू चिजहरूमा यसले चाहिँ सबै क्षेत्रमा सकारात्मक प्रभाव पार्न सक्छ। अरू क्षेत्रको विकासमा चाहिँ यसले योगदान दिन सक्ने भएको भएर चाहिँ सरकारले पनि मलाई लाग्छ यसलाई घटाउने, छुट दिनेमा पहल गर्छ, आयोगलाई सहयोग गर्छ भन्ने मलाई लाग्दछ। हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो।
यहाँलाई धन्यवाद। यहाँलाई पनि आएको तर्फबाट आफ्ना केही भनाइहरू राख्न मौका दिनुभयो, त्यसको लागि यहाँ लगायत एनटिभी परिवार सबैलाई धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ विद्युत नियमन आयोगका सचिव गोकर्ण राज पन्तसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।